हजुरहरू भनेको विज्ञहरू हो, शिक्षामा पढिराख्नु भएको भने हामीले गुरुको दर्जा दिएका छौँ, त्योभन्दा माथि कोही पनि हुन सक्दैनन्। भगवान्भन्दा माथि हामीले गुरुलाई भन्ने गरेका छौँ, किनकि भगवान् हामीले आँखाले देखेका छैनौँ, तर गुरु जसले हामीलाई भविष्य दिने गरेका छन् उहाँलाई हामीले आँखा देखिरहेका छौँ। अनि सत्य त यही नै हो कि गुरुलाई हामीले त्यो दर्जा दिएका छौँ, त्यसको लागि मैले केही भनिराख्नु पर्दैन, यो आफैमा शब्द नै पूर्ण छन्, किनकि हामीले गुरु भन्ने गरेका छौँ। तर के मलाई लाग्छ भने आजको गुरु र शिक्षकको बिचमा जुन विद्यार्थीको बिचमा हुनुपर्ने सम्बन्ध छ, त्यो सम्बन्धमा कहीँ न कहीँ बिग्रिँदै गएको अवस्था हामीले पाइरहेका छौँ। शिक्षक प्रतिको सम्मान पनि खस्किँदैछ बच्चाहरूको मनमा, र बच्चाहरू पनि प्रतिको जुन जिम्मेवारी हामीले पनि बुझिदिनुपर्ने, त्यो पनि कहीँ घट्या हो कि भन्ने मेरो बुझाइ हो। किनकि अहिलेको यो लोकतन्त्रको उपलब्धि हो कि के हो थाहा हुन सकेन, तर म कहिले काहीँ यो दुःखको साथ भन्छु कि जुन हामीमा पढ्ने बेला हाम्रो कोठा पनि थिएन, र एउटा गरम थान थियो छेउमा, त्यो गरम थानको छेउमा यसरी बुढामा बसेर पनि पढ्न गएकै दुई चार दिनको मलाई पनि सम्झना छ। कहिलेकाहीँ हामी छुट्टीमा आउँदाखेरि किताब बोकेर दौडिँदै एउटा बोरा बोकेर त्यो स्कुल जान्थ्यौँ, र स्कुल कक्षा कोठामा सबैलाई कक्षा पुग्ने थिएन, अनि साना सानालाई त्यो रोपमुनि राखेर पनि पढाएको थियौँ। त्यति बेला पनि विद्यार्थीहरू पढेर कुना काप्चामा, पहाडका कुना काप्चामा पनि हाम्रै मधेसका भाइहरू अध्ययन अध्यापन गराउन गइ नै राख्नु भएको थियो। भन्दाखेरि सुविधाले मात्रै शिक्षाको गुणस्तर आउने हो जस्तो मलाई लाग्यो, किनभने पहिलेभन्दा धेरै सुविधामा विकास भएको छ। यहाँ भनियो संहिता आएपछि के आयो, विकास के भयो, म के भन्न चाहन्छु भने आठ वर्षमा हामीले कति परिवर्तन खोज्दैछौँ, सात वर्ष अहिले भर्खर बित्दैछ, लगभग अन्तिमतर्फ हामी छौँ, सात वर्षमा हामीले कति परिवर्तन खोज्ने हो। मलाई आज पनि सम्झना छ जुन दिन म प्रदेश सभामा निर्वाचित भयो पहिलोचोटि, हामीले प्रदेश सभामा शपथ ग्रहण गरिराख्दाखेरि उसै कहाँ छ भनेर खोज्नुपर्ने अवस्था थियो, अनि सात वर्षमा हामीले एकैचोटि परिवर्तन खोज्दैछौँ। जातिको छोरी त कहीँ पनि छन्, र हामी के भन्दैछौँ, एकअर्कालाई गाली नगरौँ, एकअर्कालाई आरोप नलगाऊ। तर म आज पनि के भन्छु भने शिक्षालाई हेर्ने दृष्टिकोण हाम्रो गलत छ। आज पनि विकास भनेको शिक्षा हो भने हाम्रो धारणा नै म देख्दिनँ। म के भन्छु भने अहिले पनि डिमान्डहरू हेर्दाखेरि हामीले सडकलाई प्राथमिकता दिन्छौँ, भवनलाई प्राथमिकता दिन्छौँ, शिक्षामा गुणस्तर दिनको लागि के गर्नुपर्छ भने हामीले प्राथमिकता दिन गरेकै छैन। आज पनि यो देशमा प्रदेश सातवटा प्रदेशलाई बजेट भन्ने हो भने जम्मा 30% बजेट हाम्रो सङ्घ सरकारले दिएको छ, जसमा 15% बजेट स्थानीय सरकारमा जान्छ, 15 हाम्रो प्रदेश सातैवटा चलेको छ। भन्दाखेरि हामीले 2 कति बजेट पायौँ यसलाई हिसाब गरौँ, र त्यसमध्ये पनि त्यसलाई 100 मानव प्रदेशमा, त्यसमा मध्ये मैले 6% बजेट शिक्षा मन्त्रालयमा पाउँछु, र त्यो 6% बजेटमा पनि अझै त्यो कम्पाउन्ड भवन यस्तैमा खर्च गर्न चाहन्छु। भन्दाखेरि हामीले शिक्षामा गर्न सक्ने परिवर्तन भनेको भवनले मात्रै त हुने, तर त्यतातिर हामी कहाँ ध्यान दिँदैछौँ, त्यतातिर भन्दाखेरि हामीले काम गर्ने कुरा गऱ्यो भने भ्रष्टाचार हुन्छ है, भन्छ भवन बनाएकोमा भ्रष्टाचार हुँदैन, तर अनि काम गर्न जानेछु स्कुलमा भ्रष्टाचार भयो भनेर सबैभन्दा पहिला हुन्छ, र धेरैजसो कर्मचारी साथीहरू पनि त्यो बजेट चलाउनै चाहँदैन। मैले यो वर्षको कार्य समीक्षा गरेँ, मैले त्यहाँ पाउँदाखेरि के पाएँ भने भवनहरूको बजेट 95% खर्च भएको छ तपाईँको, तर अन्य जुन सबैवटा बजेटहरू छन् खर्चै भएको छ। यो किन खर्च भएन भन्दाखेरि त्यसमा कसैको पनि इन्ट्रेस्ट छैन, त्यो अब्जर्भको बजेट, त्यो कसले लिने रिस भनेर पछि नै खोजेको अवस्थाहरू हामीले पाउँछौँ। तर अब मलाई के लाग्छ भने हामीले भवन मात्रै बनाइदिने हो भने त्यो भवनभित्र बस्ने मानिस सामाजिक रूपमा उसको मानसिकतामा परिवर्तन ल्याउन सकेनौँ। हामीले साँच्चैकै शिक्षामा विकास गर्ने हो भने त्यहाँको विकास आवश्यक छ। हामीले कहिले विद्यार्थीलाई दोष दिन्छौँ, कहिले शिक्षकलाई दोष दिन्छौँ, कहिले कर्मचारीको दोषी दिन्छौँ, तर मलाई के लाग्छ भने हामी सबै दोषी छौँ। मलाई अझै पनि म क्षेत्रमा घुमिरहँदा म देख्छु, मेरो घर छेउमा एउटा बोर्डिङ स्कुल छ र मेरो घर अगाडिमा एउटा सरकारी स्कुल छ। म के देख्छु, त्यो प्राइभेट स्कुलमा फिस तिरिराख्नु भएको छ उहाँले, तर त्यहाँ गार्जियन लाइन लागिरहन्छ, पटक पटक गइरहेको हुन्छ, के हुँदैछ भनेर सरहरूलाई सोध्दै गरेको हुन्छ, तर त्यही सरकारी स्कुलमा फिस लाग्दैन र गार्जियन पनि फर्केर गाउँमा हामी पाउँदैन। भन्दाखेरि हामी दोषी छौँ कि छैनौँ, किनकि हाम्रो लगानी छैन भने त के हुँदैछ भने हामी खोज्न पनि जाँदैनौँ।
हाम्रो पनि जिम्मेवारी हो, हाम्रो पनि दायित्व हो कि मेरो बच्चा स्कुल गएको छ, त्यो बच्चाले के गर्दैछ भनेर बुझ्ने जिम्मेवारी हाम्रो होइन र? तर हामी त्यो बुझ्ने प्रयास पनि गर्दैनौँ। अबको शिक्षाको गुणस्तर भनेको मलाई के लाग्छ भने, जबसम्म हामीले शिक्षालाई सिपसँग जोडेनौँ, सिपलाई रोजगारीसँग जोडिएनौँ, र रोजगारीलाई उपलब्धिसँग जोडिदिएनौँ भने मलाई लाग्छ यो शिक्षाको सर्टिफिकेट लिएर बजारमा घुम्ने बाहेक केही पनि हुँदैन। त्यसले गर्दा अब हामीले शिक्षालाई कहिले कहीँ प्राविधिकसँग जोड्नुपर्ने अवस्था पनि आइसकेको छ। यहाँ आफ्नो मन्त्रालयको बजेटहरूको कुरा गर्नुभयो, योजनाहरूको हाम्रो साथीले कुरा पर्सिनु भयो, त्यसमा यहाँ प्रश्नहरू पनि उठ्यो। तर मलाई के लाग्छ भने हाम्रो जति बजेट छ त्यो बजेटमा हामीले एउटा सुरुवात थाले नै चाहिँ गरेका छौँ। यहाँ एकजना साथीले उठाउनु भएको थियो कुरा, लास्टबाट मैले सुनेको थिएँ कि शिक्षक भर्ना किन गर्नुहुन्न, शिक्षक भर्ना किन गर्नुहुन्न। तर म के भन्छु भने हामीले अधिकार पाएको जुन संविधानको अधिकार छ त्यो अधिकारमा के हामीले शिक्षक छुने अधिकार छ? हामीले एउटा शिक्षकलाई कहीँ सङ्घसम्म गर्न सक्दैनौँ, त्यो अधिकार स्थानीय अधीक्षक सरकारलाई दिएको छ, हाम्रो अधिकार होइन। हामीले सङ्घ सरकारबाट पाएको भनेको विश्वविद्यालय, र त्यो विश्वविद्यालय पनि सङ्घ सरकारले बनाएको हामीलाई दिएको छैन। अहिले यही राजेश्वरीको सर हुनुहुन्छ, त्यो राजेश्वरी विश्वविद्यालय आज पनि केन्द्रको अन्तर्गत छ हाम्रो जनकपुरमा हस्पिटल होस्, तर त्यो सङ्घ अन्तर्गत छ, त्यो प्रदेशलाई किन दिइएन? जब विश्वविद्यालयकै अधिकार प्रदेशमा छ भने प्रदेशमा दिनु पऱ्यो नि विश्वविद्यालय। तर खोइ कहाँनिर हामीले पायौँ विश्वविद्यालय? हामीले यहाँसम्म दिएको सिटिभिटी पनि सँगै सरकारले राखेका छन्, बजेट हामीलाई पठाएको हुन्छन्, तर हामीले बजेट सट्ट त्यहाँ पठाइदिन्छौँ, त्यो सिटिभिटीको बजेट पनि त्यो सिटिभिटीमा सट्ट पठाइदिन्छौँ, त्यहाँको अधिकार हाम्रो केही पनि होइन, त्यो पनि सङ्घ सरकारकै अन्तर्गत छ। भनेपछि हामीलाई दिएको अधिकारमा पनि फुल त कहाँ हामीले पायौँ? अहिले हामीले पाएको भने यो 7 वर्षमा के उपलब्धि भयो भन्दा हामीले आफ्नो महेश विश्वविद्यालय सञ्चालनमा ल्यायौँ, आज कृषि विश्वविद्यालय सञ्चालनमा ल्यायौँ, आज मदन प्रज्ञा प्रतिष्ठान भनेर हामीले स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गऱ्यौँ, त्यसमा मेडिकलको क्लास सञ्चालन गर्न जाँदैछौँ भन्दाखेरि भइराखेकै पनि छ। अहिले 50 वटा सरकारी कोटा पनि हामीले पायौँ, संहिताले प्रदेश सरकार आइसकेपछि पाएका उपलब्धिहरू यिनै हुन्, र अझै यस्ता उपलब्धिहरूको कार्य अगाडि थाल्ने भइरहेको छ। 7 वर्षमा